नमस्कार साथीहरू, यहाँहरू सबैलाई हामी सबैको आफ्नै च्यानल पीस बिलोङ्स टु ह्याप्पिनेसमा धेरै धेरै स्वागत छ। आज हामी कुरा गर्नेछौँ बुद्धको कर्मको नियम र यसले कसरी हाम्रो मनको शान्ति तय गर्छ भन्ने विषयमा। के तपाईले कहिल्यै सोच्नु भएको छ हाम्रो जीवनमा किन दुःख, अशान्ति वा सोचे जस्तो नतिजा मिल्दैन? गौतम बुद्धले भन्नुभएको छ, हामी जे सोच्छौं त्यस्तै बन्छौं। हाम्रा विचार र कर्महरूले नै हाम्रो भविष्य निर्माण गर्छन्। धेरै मानिसहरू कर्मलाई केवल बाहिरी काम वा भाग्य मान्छन्, तर बुद्धका अनुसार कर्मको वास्तविक सुरुवात हाम्रो सोचबाट हुन्छ। यदि तपाईले आँपको बिउ रोप्नुभयो भने त्यसमा स्याउ फल्दैन। ठ्याक्कै त्यसै गरी यदि मनमा ईर्ष्या, रिस वा नराम्रो सोच राखेर काम गर्नुहुन्छ भने त्यसको नतिजा अशान्ति नै हुन्छ। तपाईले ब्रह्माण्डलाई जे दिनुहुन्छ घुमिफिरी त्यही तपाईँ भएकै ठाउँमा फर्केर आउँछ। जब हामी कसैको अहित सोच्छौं वा कसैलाई धोका दिन्छौं, बाहिर कसैले नदेखे पनि हाम्रो आफ्नै मन अशान्त हुन थाल्छ। यो कर्मको तत्कालै देखिने फल हो। बुद्ध भन्नुहुन्छ, अग्निमा इन्धन हाले झै नकारात्मक कर्मले मनको अशान्तिलाई बढाउँछ। अर्कोतर्फ जब तपाईँ निस्वार्थ भावनाले कसैलाई सहयोग गर्नुहुन्छ वा कसैको भलो चाहनुहुन्छ, तपाईको मन भित्रैबाट हल्का र शान्त हुन्छ। यही नै असल कर्मको असली उपहार हो। बुद्धको कर्म दर्शन अनुसार आफ्नो जीवन र मनको शान्ति सुधार्न सबैभन्दा पहिला विचारमा शुद्धता ल्याउनु पर्छ। किनकि सोच शुद्ध भए कर्म आफै शुद्ध हुन्छ। त्यसै गरी तपाईको बोलीले कसैको मन नदुखियोस्। मिठास र सत्य बोली नै ठूलो कर्म हो। अन्त्यमा नतिजाको चिन्ता छाडेर आफ्नो काम इमानदारीका साथ गर्नुहोस्। फलको चिन्ता गरेर आजको शान्ति नगुमाउनुहोस्। तपाईको आजको कर्मले तपाईको भोलिको शान्ति तय गर्छ। त्यसैले सधैँ राम्रो सोच्नुहोस् र असल काम गर्नुहोस्। भिडियो मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्। तपाईको दिन शान्त र मङ्गलमय रहोस्। धन्यवाद।